कैया अली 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 नजी कैया। पढाइ पनि म्युजिकै छ, मेरो प्रोफेसन म्युजिक छ। त्यो कारण सम्पूर्ण दर्शक श्रोतालाई यही भन्न चाहन्छु कि म सदैव हजुरहरूको लागि सङ्गीतमै रहनेछु। र तिम्रो कोराका सरी पातानी झुठो बोलेर फेसबुकमा सताउनी बिहे भएको रहेछ। मलाई बिल्कुल होइन शब्दकारलाई पऱ्यो होला होइन भन्न चाहन्छु। म दसैँ तिहारलाई टार्गेट गरेर दसैँलाई तिहारलाई हुने गरी देउसी भैलो गीत र दसैँको लागि भनेर एउटा गीत गर्ने इच्छा छ। के पर्यो कान्छाको नाम मन मिल्यो भने मायाला। एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा टिच्नुहोस्। नमस्ते नमस्ते, अनि हार्दिक स्वागत छ दर्शकबिन मेरो खबर टिभीमा। आज हामी जमलमा रहेको नाचघरमा छौँ र आज यो नाचघरमा किन छौँ भन्ने कुरा चाहिँ तपाईँले एकछिन पछाडि थाहा पाउनुहुनेछ। मसँग हुनुहुन्छ एकदमै राम्री स्वर्की धनी रिता केसी हुनुहुन्छ। उहाँले हातमा सगरमाथा म्युजिक अवार्डको एउटा अवार्ड लिएर पनि बस्नुभएको छ। म स्वागत गर्न चाहन्छु रिता केसीलाई। स्वागत छ दिदी। धन्यवाद पुनाराम भाइ, र यो मेरो खबर टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई नमस्कार। तपाईँलाई बधाई छ सर्वप्रथम त। यसरी अवार्डहरू तपाईँले थुप्रै जित्नु भएको छ, तर आज पनि यो सगरमाथा म्युजिक सेकेन्ड अवार्ड पनि तपाईँले हात परिसक्नु भएको छ। शुभकामना छ तपाईँलाई। हस्, धेरै धन्यवाद छ, र सगरमाथा फ्यामिली आयोजक जुरी अडियन्स सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। यसरी तपाईँले अवार्डहरू त थुप्रै पाउनु भएको छ, तर आज चाहिँ जुरी अवार्ड पाउनु भएको छ, कुन गीतबाट चाहिँ तपाईँले यसरी अहिले चाहिँ दर्शकहरूलाई सुनाउनुहोस्, कुन गीतबाट चाहिँ पाउनु भएको? हजुर, मैले थुप्रै अवार्ड त त्यति पाएको छैन। 11 वर्षको दौडानमा मैले लगभग यो चाहिँ मेरो 4th अवार्ड हो होइन, लगभग 7-8 वर्षको पछाडि दौडानमा पाएको छु। एकदम खुसी छु र विशेष अवार्ड पनि मानेको छु। आऊ नजिकै आऊ भन्ने एउटा आधुनिक गीत रेकर्ड गरेका थियौँ, माधव निर्दोष दाईको शब्द, सन्तोष श्रेष्ठ दाईको सङ्गीतमा 1.5 वर्ष अगाडि आजभन्दा। त्यही गीतबाट मैले अवार्ड पाएको छु र यो युट्युबमा पनि छ, आऊ नजिकै आऊ। सोही गीत, सोही गीत दर्शकहरूलाई सुनाऊ न पहिला। आऊ नजिकै आऊ अल्ली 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 नजिकै आऊ, अल्ली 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 नजिकै आऊ, पैसा सटाउन आऊ, अल्ली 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 नजिकै आऊ। यस्तो टाइपको रोमान्टिक एकदमै मिठो तपाईँले गीतहरू, हुन त तपाईँले म एउटा नेपालको गायिका भनेर चिनाउन चाहन्छु, म सबै गीत गाउँछु भनेर भन्नुभएको छ। विशेष गरी आज चाहिँ आधुनिकबाट तपाईँले यो अवार्ड पाउनु भएको छ, के सम्झिनु भयो, कसलाई सम्झिनु भयो यसरी अवार्ड पाउँदा? सुरु मैले सर्वप्रथम सङ्गीतमा लागेको यत्रो वर्ष हुँदा पनि होइन, आफूले गरेको मेहनतको बल्ल फल पाउँदैछु जस्तो फिल भयो। आफैले आज अवार्ड हात पार्न सफल भए एकदम खुसी छु। यो श्रेय सबै सम्पूर्ण दर्शकहरूलाई होइन, जुरीलाई अनि हाम्रो सङ्गीतकार शब्दकारज्यूलाई सम्झिन चाहन्छु, उहाँहरूलाई नै सम्झेँ। मेरो परिवार जो मलाई सङ्गीतको लागि होइन एकदम सपोर्ट गर्नुहुन्छ र गरिराख्नु भएको छ, मेरो सम्पूर्ण परिवार फ्यामिलीलाई पनि धेरै सम्झेको छु। यसरी तपाईँले गीतहरू प्रत्येक एउटा चाड आउँदाखेरि, एउटा खुसी आउँदाखेरि गीतहरू निकाल्दै आउनुहुन्छ, आउँदै हुनुहुन्छ, अब यो अवार्डपछि चाहिँ दर्शकले के एक्सपेक्ट गरौँ तपाईँबाट? म हरदम सङ्गीतमै छु होइन, थिएँ, आज पनि छु, र पछिसम्म मेरो स्वास्थ्य अवस्था ठिक भएसम्म सङ्गीतमै रहनेछु, र म्युजिकमै पनि मास्टर गरिरहेको छु। पढाइ पनि म्युजिकै छ, मेरो प्रोफेसन म्युजिक छ। त्यो कारण सम्पूर्ण दर्शक श्रोतालाई यही भन्न चाहन्छु कि म सदैव हजुरहरूको लागि सङ्गीतमै रहनेछु, र हरेक किसिमका गीतहरू, लोकगीत होस् चाहे आधुनिक चलचित्र होस् अथवा तीज गीतहरू होस्, समय सापेक्ष गीतहरू लिएर म आउनेछु। र भर्खर पनि रिलिज भएको छ मेरो एउटा गीत, के पर्यो कान्छाको पुरा नाम होइन, यहाँहरूले युट्युबमा गएर सर्च गरेर हेरिदिनुहोस्, सुनिदिनुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्, यहाँहरूको मायाको खाँचो छ, के पर्यो कान्छाको पुरा नाम। यसरी तपाईँले यो दसैँको चहलपहलमा एउटा कुनै रिलिज गरिसक्नु भएको छ, खास यो तपाईँले गीत निकाल्नुको कारण दसैँलाई एउटा प्रभावित पारेर गर्नुभयो, अथवा तपाईँले यो चाहिँ सदाबहार गीतका लागि कसरी निकाल्नु भयो?
हजुर, यो चाहिँ एकदमै सदाबहार गीत हो होइन, मैले दसैँ त्यहाँ टार्गेट गरेको होइन, यो समय त्यस्तै हुन आयो, सुटिङ रेकर्डिङ अनि फाइनल भइसकेपछि किन राख्ने त बाँकी भनेर हामीले रिलिज गरेको हो। र यो चाहिँ सदाबहार गीत भन्न चाहन्छु, एकदम नाच्ने खालको छ, बालबच्चाहरू स्टेजमा नाच्ने खालको छ, डुएट गीत हो, ध्रुव बिस्कुजी र मैले गाएका छौँ, शब्द रहेको छ धनवीर पुन जो युके हुनुहुन्छ र सङ्गीत रहेको छ दीपक शर्मा दाई, एरेन्ज उदयराज पौडेलको। प्रतिक्रिया एकदमै राम्रो आएको छ, टिकटकमा पनि राम्रो बनाइराख्नु भएको छ होइन, र अझै अझै धेरै माया अनि सपोर्टको खाँचो छ यो गीतलाई, त्यही भन्न चाहन्छु। तपाईँले रिता केसी भनेपछि देश विदेशमा एकदमै व्यस्त रहने, जब चाड आउँछ नेपालमा मनाउन नपाउने गायिकाको रूपमा पनि चिनिन्छ, यो दसैँमा चाहिँ के छ, कस्तो छ दसैँमा? यो दसैँमा चाहिँ अहिले खास विशेष केही छैन, म भर्खर तिजको कार्यक्रम सकेर ब्याङ्ककदेखि आएको थिएँ होइन, अहिले दसैँ चाहिँ पूर्ण पारिवारिक हुनेछ, रमाइलो हुनेछ र हामी रमाइलो गर्नेछौँ, परिवार जम्मा भएर टिका लाउने होइन, अब अरू पछाडिको फर्दर प्रोग्राम हेर्दैछु होइन, तर दसैँमा चाहिँ विदेशमा छैन, नेपालमै हुन्छ। दिदीबाट थुप्रै गीतहरू छ, सबै विधाका गीतहरू छ, फेरि म लोकगीतलाई सुनाउनलाई आग्रह गर्न चाहेँ किनकि दर्शकहरूले सबै गीतहरू गाउनुहुन्छ, सुन्नपर्छ भन्ने हुन्छ, एउटा लोकगीत सुनौँ न। हुन्छ, एकदमै लोकसङ्गीत भनेको हाम्रो धरोहर हो, मैले पनि थुप्रै गाएको छु र म गर्व पनि गर्छु लोकगीत गाएको छु भनेर, र धन्यवाद भन्न चाहन्छु। र कुन चाहिँ गीत गाउँला गाउँ भने तिम्रो कोरा कसरी पतनी झुठो बोलेर फेसबुकमा सताउनी, बिहे भएको रहेछ मलाई त थाहा भयो, बिहे भएको रहेछ आजकल त फेसबुकमा सबैले झुठो बोल्ने चलन रहेछ। यो पृथक एउटा जब फेसबुकको चलन आएको थियो त्यतिखेर चाहिँ तपाईँले रिलिज गर्नुभएको थियो, त्यही समयलाई समेट्ने गरी ल्याउनु भएको थियो, रिता किसीलाई आफैलाई परेर त होइन होला कि? होइन, मलाई बिल्कुल होइन, शब्दकारलाई पऱ्यो होला होइन र यो गीत धेरै दर्शक श्रोताले माया गर्नुभएको छ, 17-18 लाख 20 लाख दर्शकको नजरमा पर्नु भनेको एकदम राम्रो हो, र दर्शक श्रोताहरूलाई सम्पूर्णलाई धन्यवाद, विशेष गरी विदेशमा बस्ने दर्शकहरूले माया गर्नुभएको छ यो गीतलाई, र यस्तै गरी रिता केसीका गीतहरू सम्पूर्ण गीतलाई माया गरिदिनु होला, हेरिदिनु होला, के पऱ्यो कान्छालाई पनि भन्न चाहन्छु। रिता केसीले अब यो दसैँमा त अर्को सदाबहार गीत निकाल्नुभयो, दसैँका लागि केही कोसेली छ अथवा छैन, दर्शकले के एक्सपेक्ट गरे? दसैँको लागि यसपालि त्यही के पऱ्यो कान्छाको रिलिज गरेको छु, अर्को साल चाहिँ मैले भन्न चाहन्छु म दसैँ तिहारलाई टार्गेट गरेर दसैँलाई तिहारलाई हुने गरी देउसी भैलो गीत र दसैँको लागि भनेर एउटा गीत गर्ने इच्छा छ र गर्छु, यो सालको लागि चाहिँ के पऱ्यो कान्छाको पुरा नाम। यसरी गीतहरू निकाल्दै जानुभएको छ तपाईँले, रिता केसी भनेपछि अर्को पनि दर्शकले के बुझ्नुहुन्छ भन्दाखेरि रिता केसी आफैमा आफैले इनर्जी ल्याएर रमाइलो गराउने, दर्शकहरूले रमाइलो गराउने गायिका हो भनेर चिनिन् प्रशंसा गरिरहेको हुन्छ, के भन्नुहुन्छ दर्शकहरूलाई? एकदम धन्यवाद हुनु हो, किनकि हरेक मान्छे हरेक फिल्डमा पोजिटिभ तरिकाले लाग्नुपर्छ, इनर्जेटिक हुनुपर्छ, हामी झन् यो बेलाका युवा हौँ होइन, इनर्जेटिक हुनैपर्छ, र सङ्गीत फिल्डमा पनि केही इनर्जेटिक अनि फरक धार लिएर आइरहेछु म, हरेक किसिमको गीतहरू समेट्ने भावनाले स्टेजमा पनि मैले सबै किसिमको गीतहरू गाउँछु, दर्शकहरू खुसी हुनुहुन्छ, नाच्नुहुन्छ होइन, साथमा रमाउनुहुन्छ, खुसी लाग्छ एकदम। अन्तिममा एउटा गीत सुनेर हामी बिदा हुनुपर्छ, अन्तिममा एउटा गीत सुन, त्यसपछि हुन्छ भइहाल्छ, अब मैले आउ नजिकै पनि सुनाएँ होइन, अब अहिले चाहिँ भर्खर रिलिज भएको के पऱ्यो कान्छाको पुरा नाम सुनाउँछ है त। देउरालीको चौतारीमा पिपल एक्लै भयो, मनको माया खोज्दा खोज्दै आधा उमेर गयो, के पऱ्यो कान्छाको पुरा नाम, मन मिल्यो भने मायाला, के पऱ्यो कान्छाको पुरा नाम, मन मिल्यो भने मायाला भनेर यसो नाच्ने खालको गीत छ कि? एकदमै यो गीत आफैले आफैले एउटा इनर्जी ल्याउने, सुन्दा पनि के आनन्दै, एउटा नाचौ ननाच्ने मान्छेले पनि नाचा नाचा गराउने, अनि एउटा के भन्छ यो माया प्रीतिको खाले गीत पनि निकाल्नु भएको छ। यसरी नै रिता केसीले थुप्रै अवार्डहरू जित्ने गीतहरू निकाल्दै जानु होला, माया प्राप्त गर्दै जानु होला, सफलताको शुभकामना छ, समय दिनुभयो, धन्यवाद।
हस् हजुरलाई पनि र यो मेरो फिल्म टिभी खबर मेरो खबर टिभी हेरेर बस्नु नि सम्पूर्ण दर्शकलाई धन्यवाद। यो खुसी सेयर गरेका छौँ आज हामीले र भाइ दुवैजनालाई पनि थ्याङ्क यू सो मच। यस्तै गरी नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, हामी रहिराख्न पाऊँ, हजुरहरूलाई नयाँ नयाँ गीतहरू पस्किन पाऊँ यही कामना गर्दछु। धन्यवाद। एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा चिच्नुहोस्।